Hello, hello. Hello, guys. I'm here. I am here. सिमेन्ट को यो मुख्य खानी ओखरे खानी हो र यसमा चाहिँ उद्योगलाई चाहिने ग्रेड को ढुङ्गाहरु 10 वर्ष के रे 10 करोड मेट्रिक टन यस्तो के रे डिपोजिट रहको र यो चाहिँ 100 वर्ष सम्म यसलाई पुग्ने गरी रहको भन्ने कुरा भन्न चाहन्छु त्यसकारण यहाँ भएका कर्मचारीहरुले ढुङ्गाको अभावमा उद्योग बन्द होला भनेर कहिले पनि चिन्ता र सोच नगर्नु भन्ने आग्रह छ No, but need home, what is it? They need home with TPC as a supply. No, I don't know what to do. I don't know what to do.
खै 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 भन न खै कुन पहाड म टिप्छु के आइ मोटे ल पहाड म भिडियो गर्छु तिमी भिडियो गर खोइ कता वा नटिप है पहिला म भिडियो ल कहाँ खोइ कता छँदै छैन खोइ त अनि मलाई पनि देखाइदेऊ न जङ्गल जङ्गल घुमे छ खोइ खोइ ए वहाँ खोइ अब यो क्यामेराले देख्दैन यार सक्छौ ए हेरौँ त हेरौँ अहिले नरम हुन्छ है फेरि यो गुराँसको हाम्रो रुपेशजी चढ्दैछ रुखमा गुराँसको फुल टिप्नलाई जबरजस्तीको फुल फेरि धेरै ठुलो नि छैन हो हो त्यही हो त्यही हो त्यही हो सानो भयो नि अब झारिदिएको ल लिएर नि अब अब आऊ आऊ केटाहरू गायब भयो भनेर सानो भयो नि फुल भेटियो ल यही हो गाइस फुल भनेको यो फुल टिप्ने केटा चाहिँ यो फेरि हाम्रो यो रुपेश रुखमा चढी चढी दुःख गरी गरी टिपेछ रुपेश हामीलाई खोजे खोजे भयो फेरि खिचा न फेरि जोडाउँला नि ल र मोटे फुलको टुक्रा हो सही हो है ननिकाल न ओ भेट्यो भेट्यो लाली गुराँस पाइयो हेरौँ तिन पिस होला सायद गनेर पाउँदैन कसैले पाउँदैन चौधरीजी खतरा हान्छौँ देख्नु भएको यार चस्मा चस्मा लगाएर यो सब चौधरीजीको कमाल हो यो फोटोमा देखाउनु पाइ यो के यो के हो यो के हो यो थाहै भएन होइन बासमा त अलिकति ठिक ठिकै लाग्यो हान्नुहुन्न है जङ्गली चिजहरू के खान्छ के हो थाहा भएन थाहा छ भने होइन यसो कमेन्ट हालिदियो को को छ ल अब हामी चाहिँ माथि चढ्दैछौँ गुराँसको नाममा यो एउटा मात्रै भेटिया छ त्यही पनि खुसी लाग्यो हाम्रो रुपेश भाइले टिपेर ल्याइदियो अब हामी माथि चढ्दैछौँ डाँडातिर फेरि 100 मिटर तल झरेर यो एउटा टुक्राको फुल पाइयो फुल पाइयो फुल
Next time, better.